one of the most loved fruits after mango. It is also called queen of subtropical fruits. The queen of fruits चाहिँ हामी म्याङ्गो स्टिमलाई भन्छौँ भने क्विन अफ सबट्रपिकल फ्रुट्स चाहिँ लिची नै भनिन्छ। अनि यसको चाहिँ आफ्नो एक्सटेन्ड क्वालिटी प्रेजेन्ट एरोमा बेसी पुपिङले गर्दाखेरि चाहिँ अनि यसको एट्र्याक्टिभ रेड कलरले गर्दाखेरि चाहिँ अब सबै मानिसमा एकदमै रुचाइएको छ लिची फ्रुट चाहिँ। यो चाहिँ अब हामी र फ्रुटको रूपमा सँगसँगै टेबल पर्पजको रूपमा अनि ड्राइड एन्ड केन लिचीहरू पनि एकदमै पपुलर छ। अब हामी चक्लेटहरू पनि कन्फेक्सनरीहरूमा पनि लिचीको प्रयोग भएको पाइन्छ। त्यस्तै अब यसको कल्टिभेसनको कुरा गर्नुपर्दाखेरि चाहिँ हामी धेरै जस्तो चाहिँ तराईतिर मात्रै देख्छौँ, धेरै भन्न ठान्छौँ, तर एक्चुअली मिड इस्टमा पनि यसको कल्टिभेसन हुन्छ। अनि नेपालको कुरा गर्नुपर्दाखेरि चाहिँ अराउन्ड 62 डिस्ट्रिक्ट्स योभन्दा बढी पनि हुनसक्छ, यो भयो होला। अब यो चाहिँ अलिकति पुरानै डाटा हो, मैले रिसेन्टली अनफोर्चुनेटली डाटा पाइनँ। त्यही कारण लगभग मोर देन 62 अथवा 65 डिस्ट्रिक्टमा चाहिँ लिचीको कल्टिभेसन हुन्छ। यसको फ्रुटमा चाहिँ एप्रोक्सिमेटली 60% जुस हुन्छ। अनि त्यस जुसबाट चाहिँ हामीले त्यो व्हाइट कलरको देख्छौँ, जुनमा चाहिँ अब जुस एक्सट्र्याक्ट गरेपछि बाँकी रहेको कुरालाई चाहिँ हामी ऱ्याक भन्छौँ। त्यस्तै 8% बोटानिकल डिस्क्रिप्सन, अब लिचीको बोटानिकल डिस्क्रिप्सनको कुरा गर्नु पर्दाखेरि चाहिँ यो एभरग्रिन ट्री हो, म्याङ्गो जस्तै। यसको साइन्टिफिक नेम भन्नुपर्दा चाहिँ लिची चाइनेसिस। अब के कतिपय एउटा इन्ट्रेस्टिङ फ्याक्टरीहरू लिचीको दुईवटाको एउटा लिचीकै लिचीसँग सुकै खालको एउटा फुडहरू हुन्छ। त्यो एउटा स्पिसिसको पनि हो, ऱ्याम्बुटन एन्ड लोङ झन्। अब त्यो अर्को पिक्चरमा अर्को साइडमा देखाउँछु त्यो कस्तो खालको फुड हो भन्ने कुरा। अब त्यो फ्यामिली सर्टिन बेसिस भन्ने टाइपको क्रोमोजोम नम्बर चाहिँ 30। अब त्यसको ओरिजिन चाहिँ कहाँ भएको भनिएको छ भने साउथ चाइनाबाट चाहिँ यो फ्रुटको चाहिँ ओरिजिन भएको पाइएको छ। अब अघि भने जस्तै यसले एउटै फ्यामिलीमा पर्ने अर्को दुईवटा स्पेसिस जो चाहिँ लिचीसँग एकदमै सिमिलर छन्, दुईवटा छ, एउटा ऱ्याम्बुटन अनि अर्को लोनगन। ऱ्याम्बुटनले चाहिँ नेपालमा अब हामी मार्केटमा पनि पाउन सक्छौँ। यसले चाहिँ इट इज सपोज टु क्योर क्यान्सर, सो इट इज अल्सो भेरी बेनिफिसियल। अब अघि पनि सेड अर्लियर, इट इज वान अफ द मोस्ट इम्पोर्टेन्ट सबट्रोपिकल फ्रुट्स अफ नेपाल आफ्टर म्याङ्गो, बनाना एन्ड गुआभा। यो चाहिँ अब यसको ग्रो गर्नलाई चाहिँ कस्तो खालको इन्भाइरोमेन्ट चाहिन्छ भन्दाखेरि यो चाहिँ फ्रस्ट फ्री विन्टर अनि हट विन्ड फ्री। हट विन्ड भयो भने त्यसको फ्रुटिङ अनि फ्लावरिङमा पनि अनि फेरि इम्प्याक्ट गर्छ। अनि त्यसको लागि चाहिँ वेल ड्रेन सोइल चाहिन्छ, जुन चाहिँ अर्ग्यानिक मेथडमा पनि एकदमै रिच हुनु पऱ्यो। अब यसको न्युट्रिसनल फ्याक्टको कुरा गर्नु पर्दाखेरि चाहिँ इट इज भेरी रिच सोर्स अफ भिटामिन सी। एप्रोक्सिमेटली 40 to 90 mg पर 100 ग्राम लिचीमा चाहिँ भिटामिन सी पाइन्छ। अनि क्याल्सियम चाहिँ 0.1% क्याल्सियम हुन्छ। अनि यसको रेड कलर स्किन चाहिँ एन्टोसाइनिन ट्रिटमेन्टले गर्दाखेरि भएको हो। यसको कन्टेन्टको अर्को अर्ग्यानिक एसिड कन्टेन्ट कुरा गर्नु पर्दाखेरि चाहिँ मल्लिक एसिड चाहिँ लगभग 80% जति पाइएको छ लिची फ्रुटमा। अब हामी सबैजना एकदमै परिचित छौँ पक्कै पनि लिची फ्रुटसँग। यसको लिप्सको कुरा गर्नुपर्दा फ्लावर चाहिँ वाइट, लगभग फ्लावर चाहिँ वाइट कलरको हुन्छ भने फ्रुट्स त हामी सबैले एकदमै परिचित एकदम परिचित नै छौँ। यसको अलिकति पार्ट्सहरूको बारेमा अलिकति साइडमा देखाउँछु। यसको एज मेन्सन अर्लियर यसको चाहिँ तराई कल्टिभर सँगसँगै मिडिल कल्टिभर दुइटै हुन्छ। तराई कल्टिभर्सको कुरा गर्नुपर्दा चाहिँ मुजफ्फर, चाइना, राजा साहेब, कलकत्तिया, सिलेस जस्ता तराई कल्टिभरहरू हुन्छ लिचीको। यस्तो मिडिल कल्टिभर्सको कुरा गर्नुपर्दाखेरि चाहिँ पोखरा लोकल, तनहुँ लोकल, गोर्खा लोकल, कालिका लोकल, उदयपुर लोकल आदि छन्। यसको अब चाहिँ मिडिल कल्टिभरमा चाहिँ यसको फ्रुट चाहिँ तराईको कम्पेरिजनमा यसको अलिकति लार्जर फ्रुटहरू पाइएको छ। प्रोपागेसनको कुरा गर्नुपर्दाखेरि चाहिँ लिचीलाई एउटा जुन अहिले खासै कमन छैन, सिड्सबाट पनि बिउबाट पनि गर्न सकिन्छ। सम प्लान्ट्स वेयर फाउन्ड सुपेरियर इन बियरिङ क्यापेसिटी टु
फुड कलर सेप एन्ड साइज अब सेक्सुअल प्रोडक्सनको भएकोले गर्दाखेरि भेरिएसनको कारणले गर्दाखेरि अब किनभने प्लान्टहरूमा चाहिँ यसको अब फुड कलरहरू सेप साइज ओभरअल क्यारेक्टरिस्टिकमा चाहिँ धेरै इम्प्रुभमेन्ट देखिएको छ 6बाट प्रोभाइडेड प्लान्टहरूमा अनि सँगसँगै त्यस्तो प्लान्टहरूको भाइबिलिटी पनि बढी हुने सँगसँगै लो मोर्टालिटी पनि कम हुने त्यस्ता एडभान्टेजहरू चाहिँ सिडबाट प्रोभाइडेड प्लान्टहरूमा पाइएको छ। जस्तै अब एकदमै फेमस अहिले यस कमर्सियल्ली एकदमै फेमस यसको प्रोभाइडेसन मेथड भनेको चाहिँ एयर लेयरिङ हो, जुन चाहिँ हामीले अभियसली फसेममा पनि गरेको थियौँ। त्यसलाई मार्केटिङ ब्युटी सिस्टम पनि भनिन्छ होइन। इट इज मोर कमन अमङ फार्मर्स इन त अब सुरुमा चाहिँ पढाइतिर मात्रै यो खालको प्र्याक्टिसेसहरू गरेको थियो भने अहिले चाहिँ स्लोली यसको नलेज चाहिँ हिल्ली एरियाको फार्ममा पनि गएको छ। एयर लेयरिङबाट चाहिँ हामीले एकदमै अर्ली फ्रुट बियरिङ प्लान्टहरू प्रोपागेट गर्न सक्छौँ भन्ने कुरा। यसको सक्सेस रेट एकदमै हाई हुन्छ। अब कुन बेला चाहिँ एकदमै हाई हुन्छ भन्दा हामी मार्च टु मिड मेमा चाहिँ गऱ्यो भने यो टाइम इन्टरभलमा गऱ्यो भने चाहिँ उसको सक्सेस रेट चाहिँ एकदमै बढी हुन्छ। स्प्रिङ टु समर जुन चाहिँ एकदमै भिगरस ग्रोथ हुन्छ प्लान्टको, त्यति बेला चाहिँ हामी अब क्याम्बियन एयर लेयरिङमा हामी क्याम्बियन रिमुभ गर्ने हुनाले चाहिँ फर्स्ट अब रुटिन केबाट आउँछ भन्दाखेरि अभियसली ट्रान्सप्लान्टेसन अफ कार्बाहरू त्यसलाई हामी रुटिन गर्छौँ, जसले गर्दाखेरि रुटिन हजुर भनौँ न एकदमै फास्ट रेट अर्ली बियरिङ ट्रिजहरू डेभलप गर्न सक्छौँ एयर लेयरिङको मेथडबाट चाहिँ। नम्बर अफ प्लान्ट्स टु बी इन्क्रिज इजिली फर द फार्मर्स हेभिङ लेस प्लान्ट्स द फार्म। अब एउटै ट्रीबाट चाहिँ हामी डिफ्रेन्ट एयर लेयर्ड प्लान्टहरू डेभलप गर्ने गर्दाखेरि हुनाले चाहिँ अब यसमा हामी पनि हाम्रो अर्चार्डमा कम प्लान्ट छ भने हामीले यो चाहिँ एउटा एकदम उपयुक्त मेथड हुनसक्छ। हाम्रो प्लान्ट नम्बर अर्चार्डमा चाहिँ प्लान्टको नम्बर इन्क्रिज गर्न चाहिँ एकदमै उपयुक्त मेथड हुनसक्छ। यो चाहिँ प्लान्टिङको कुरा गर्नुपर्दाखेरि अब अरू फ्रुट कल्टिभेसन जस्तै यहाँ पनि फर्स्टमा पिक साइजको कुरा गर्नु, अब पहिला डिगिङ गर्नु पऱ्यो। डाइमेन्सनको कुरा गर्दाखेरि लम्बाइ 1 मिटर, चौडा 1 मिटर अनि गहिराइ 1 मिटरको एकदमै उपयुक्त मानिन्छ। अब यस्तो प्लान्टिङ गर्नुभन्दा केही हप्ता अगाडि हामीले पिक डिगिङ गर्छौँ। त्यसको लागि अब पिक डिगिङ गर्दाखेरि टप सोइल हामी तलको सब सोइल चाहिँ रिमुभ गर्छौँ भने टप सोइलमा चाहिँ मिक्स के गर्छौँ FYM लगभग 20-25 केजी, बोन मिल 2 केजी, सल्फेट एन्ड पोटास 200 ग्राम चाहिँ रिकमेन्डेड छ। प्लान्टिङ टाइम अब कुन बेला गयो भने चाहिँ यसको सक्सेस रेट अथवा यसको पछिको लाइफ स्प्यान राम्रो हुन्छ भन्दाखेरि अगस्त टु सेप्टेम्बर इज रिकमेन्डेड good for liquid planting because in that time interval the environment is neither too dry nor too cold. Very moderate temperature is available in that period. The plant distance say recommended 10 meter. 10 meter is the recommended plant distance हो विकसित कल्टिभेसन कुरा गर्नु पर्दाखेरि चाहिँ अब यङ प्लान्ट हामी फर्स्टमा प्लान्टिङ गर्ने बेलामा यङ प्लान्ट चाहिँ obviously it is more susceptible to extreme cold and severe hot. So के मेथडहरू एप्लाई गरेर चाहिँ हामी त्यो बेला चाहिँ कोल्ड सिभियर हट र कोल्डबाट चाहिँ क्लियर गर्न सक्छौँ। र म्यानुअली अनि फर्टिलाइजरको कुरा गर्नुपर्दाखेरि चाहिँ FYM डाइमोनियम फस्फेट एन्ड म्युरेट अफ पोटास टु बी एप्लाइड ड्युरिङ द डिसेम्बर। अनि युरियाको कुरा गर्नुपर्दाखेरि चाहिँ फर्स्ट हाफ चाहिँ मिडल अफ फेब्रुअरीमा एप्लाई गर्ने अनि त्यसपछि अर्को रहेको नेक्स्ट हाफ चाहिँ मिडल अफ एप्रिलमा गऱ्यो भने इट इज गुड फर लिची प्रोडक्सन। इरिगेसन अभियसली प्लान्टलाई अब लिची जस्तो फुडहरूको हामीले एकदमै बढी उत्पादन लिन चाहन्छौँ भने रेनफलमा मात्रै भर पऱ्यो भने चाहिँ अभियसली वी क्यानट गेट द एक्सपेक्टेड यिल्ड। सो ड्रिपर्स अथवा माइक्रो स्प्रिङ्कलर अथवा अन्य विधिहरू हामी सिँचाइको व्यवस्था गऱ्यो भने अभियसली जस्तो मेन चाहिँ अब अरू प्लान्ट जस्तै त्यसमा पनि फ्रुटिङ र फ्लावरिङको बेलामा चाहिँ धेरै वाटरको आवश्यकता पर्छ।
duration of 7 to 10 day interval from panically where emergency food harvest is necessary. Stage where we have to apply irrigation. जस्तै वीट कन्ट्रोल अब कम्पिटिसन गर्ने अरू प्लान्टहरू पनि वरिपरि अगाडिमै लिची प्लान्टसँग लिचीको ट्रीसँग कम्पिट गर्ने हुनसक्छ। त्यसको लागि हामी मल्चिङ अथवा चिपिङ भनेको चाहिँ कस्तो भन्दाखेरि त्यो ब्रान्चेस अब हामीलाई अनयुज टिम्बरहरू त्यस्तो के अरे काठबेडाहरू चाहिँ हामी एउटा मल्चिङको रूपमा एउटा गार्डनमा जस्ट त्यहाँनिर हामीले सर्फेसली एप्लाई गऱ्यो भने चाहिँ त्यसले एउटा मल्चिङको काम गर्ने हुन्छ। त्यसलाई नै हामी चिपिङ भन्छौँ। युज फर स्प्रेइङ अफ हर्बिसाइड अरू विधि अब हर्बिसाइड त खासै रिकमेन्डेड छैन अर्ग्यानिक फार्मिङमा हामी अहिले गरिरहेको छौँ, तर पनि अब कृषि नलागेको खण्डमा चाहिँ हामी हर्बिसाइड पनि एप्लिकेसन गर्न सक्छौँ। ग्लाइफोसेट एकदमै रिकमेन्डेड। सौरभले अस्ति एग्रोकेमिकल्समा पनि कुरा गरे जस्तो लाग्यो यो हर्बिसाइडको। ग्लाइफोसेट पनि हामी एप्लाई गर्न सक्छौँ 5 to 10 ml per liter Thiacloprid at 1 to 6 ml per liter। त्यस्तै अब अरू प्लान्ट्सकै हामी ट्रेनिङ एन्ड ट्युनिङ पनि गर्नुपर्छ। अब गुड विल्डको लागि यसको अब पनि डेड एन्ड डिकेड ब्रान्चहरू रिमुभ गर्नुपर्ने हुनाले सँगसँगै एउटा स्ट्रङ एन्ड गुड फ्रेमवर्क चाहिन्छ। अब फ्रुटहरूको लागि र फ्रेमवर्क पनि स्ट्रङ फ्रेमवर्क चाहिने हुनाले चाहिँ बेला बेलामा हामी ट्रेनिङ एन्ड ट्युनिङ पनि गर्न सक्छौँ। अनि जसले गर्दाखेरि अल्टिमेटली हाम्रो क्वालिटी एन्ड विड अफ फ्रुट चाहिँ डेभलप राम्रो हुन्छ। अनि गार्डनिङ अनि कुनै इन्डियन फार्मरहरूले गार्डनिङ पनि गर्ने गरेका छन् सेप्टेम्बरको टाइममा, जसले गर्दा चाहिँ फ्लावरिङ र फ्रुटिङलाई चाहिँ इम्प्रुभ गर्छ। अघि हामी फर्टिलाइजर्स एन्ड म्यान्युर्सको कुरा गऱ्यौँ, त्यहाँ अलिकति अघि त्यो यसलाई अलिक अगाडि हुनुपर्ने हो, त्यो पछाडि भएछ। अब हामीले प्लान्टको एज कति छ त्यो अनुसारले फर्टिलाइजरको डोजहरू पनि हाल्नुपर्ने हुन्छ। अब हामीले सुरुमा हेर्यो भने अब भर्खर लागेको प्लान्टिङ गरेको छ भने अब 5 kg per tree एफआइएम हाल्ने, 95 ग्राम per tree युरिया हाल्ने, त्यस्तै डाइएमोनियम पोटास चाहिँ 25 ग्राम per tree। अनि 10th इयरमा गर्दाखेरि चाहिँ एकदमै अब प्लान्ट पनि एकदमै ठुलो हुनेले गर्दाखेरि त्यसको रिक्वायरमेन्ट न्युट्रिएन्ट रिक्वायरमेन्ट पनि बढी हुन्छ, जसले गर्दाखेरि हामीले बढी डोजमा चाहिँ न्युट्रिएन्टहरू एप्लाई गर्नुपर्ने हुन्छ। जस्तै 50 kg per tree एफआइएम र 390 ग्राम युरिया per tree, जस्तै 635 ग्राम डाइमोनियम फोस्फेट per tree, जस्तै 335 मिलिट अफ पोटास ग्राम म्युरेट अफ पोटास per tree। त्यसले गर्दाखेरि चाहिँ हामी अब हाम्रो फ्रुटले चाहिँ न्युट्रिएन्टहरूको डिफिसियन्सी सफा गर्नु पऱ्यो। अब नेपालमा कस्तो खालको छ त हाम्रो सिनारियो प्रोडक्सनको लिची भन्दाखेरि मेनली अहिले चाहिँ हाम्रो पहिलाको पोलिटिकल डिभिजन अनुसार हो। अब सेन्ट्रल गभर्मेन्टमा चाहिँ एकदमै बढी लिचीको खेती भएको पाइन्छ। मुख्यतया सैलाही, बारा, पर्सा जिल्लाहरूमा चाहिँ बढी लिचीको खेती हुने गर्छ, लगभग 817 हेक्टरमा। त्यस्तै अरू ठाउँमा चाहिँ वेस्टर्न रिजनमा पनि बढी नै छ। त्यस्तै मिड वेस्टर्न र साउथ वेस्टर्नमा चाहिँ बिस्तारै कमर्सियल्ली किसानहरूले चाहिँ लिचीको उत्पादन गर्न थालेका छन्। तर एकदमै डोमिनेन्ट चाहिँ सेन्ट्रल गभर्मेन्ट नै हो। त्यस्तै हिल्ली डिस्ट्रिक्ट्समा पनि अब अभियसली लिची कमर्सियल्ली कल्टिभेट हुन्छ। वेस्टर्न रिजनमा कुन जिल्लामा भन्दाखेरि गोर्खा, लमजुङ, तनहुँ, कास्की, पर्वत, सङ्गल जस्ता जिल्लाहरूमा, सेन्ट्रल रिजनको रामेछाप, सिन्धुली, काभ्रे, नुवाकोट जस्ता जिल्लाहरूमा, इस्टर्न रिजनको चाहिँ पाँचथर, इलाम, तेह्रथुमहरूमा चाहिँ कमर्सियल्ली लिचीको उत्पादन हुन्छ। त्यो मिड वेस्टर्न रिजनमा चाहिँ सुर्खेत, दैलेख जस्ता हिल्ली पहाडी भूभागमा चाहिँ लिचीको खेती हुन्छ। अनि साउथ वेस्टर्नमा चाहिँ दबाई भुवा र डोटी जिल्लाहरूमा चाहिँ लिचीको उत्पादन हुने गर्छ। यो मेच्युरिटी इन्डेक्स अब लिचीलाई चाहिँ कुन बेलामा चाहिँ हामीले हार्भेस्ट गर्न, त्यसको अब फ्रुट डेभलप भएपछि त्यसको कस्तो खालको मेच्युरिटी इन्डेक्स हुन्छ भन्दाखेरि चाहिँ प्रायः चाहिँ ग्रिन हुने, त्यसपछि अब ग्रेजुअली त्यसको फ्रुट चाहिँ रेडेनिङ हुन्छ। कलर चेन्जेस टु डिप रेड, फ्ल्याटेन्ड अफ टुबेटस, स्मुथिङ अफ त्यसको एपी पार्ट पनि स्मुथिङ हुँदै जान्छ।
यसरी चाहिँ हामी अब C12 स्टेजतिर अब हाम्रो मार्केट अलिकति टाढा छ भने अभियसली C9 अथवा C10 स्टेजमा चाहिँ हामी हार्भेस्ट गर्न सक्छौँ भने अब लोकल मार्केट हाम्रो मार्केट चाहिँ नजिकै छ भने चाहिँ C12 स्टेजमा हामी हार्भेस्ट गर्दाखेरि चाहिँ ठिक हुन्छ। हार्भेस्टिङ टाइम चाहिँ अब यही बेला हो, मे टु जुन। यसलाई मेचुरेसन हुने टाइम चाहिँ लगभग 50 to 60 डेज लाग्छ। अनि यो चाहिँ नन क्लाइमेटेरिक फ्रुट अन्तर्गत पर्छ। हार्भेस्टिङ स्टाइल चाहिँ नो यो चाहिँ बन्चमै यसको फल लाग्ने हुनाले हामी बन्चमै कलेक्ट गर्छौँ यसलाई, जसले गर्दाखेरि मार्केटमा पनि हामी एउटा बन्चमै पाउँछौँ नि त बुझेको। अब यसको बिल्ड एन्ड स्टोरेज अब एभरेजमा कुरा गर्नुपर्दाखेरि चाहिँ यसको 80 to 150 kg फ्रुट्स चाहिँ पर ट्रीमा पाउन सक्छौँ। अनि यसको अब अभियसली पोस्ट हार्भेस्ट म्यानेजमेन्ट पनि एकदमै इम्पोर्टेन्ट हुन जान्छ। यसको स्टोरेज टेम्परेचर चाहिँ लगभग 0 to 1 डिग्री सेल्सियसमा हामी यसो गर्दा चाहिँ यसलाई हामी लङ्गर टाइमसम्म पनि राम्रो एउटा फ्रेस फर्ममा चाहिँ मेन्टेन गर्न सक्छौँ। अनि 80 to 85% चाहिँ हेल्दी हुनुको आवश्यक पर्छ। स्टोरेज लाइफ चाहिँ 3 to 4 विक्ससम्म मात्रै हामी यसलाई धेरैमा यतिसम्म मात्रै स्टोर गर्न सक्छौँ। अब बिटीको पनि ग्रेड हुन्छ अब यसको अब किनभने ब्राउनिङ पनि स्किनको ब्राउनिङ पनि हुन्छ, यस्तो खालको पोस्ट हार्भेस्ट लस पनि हुनसक्छ। त्यो अनुसार चाहिँ यसलाई एक्स्ट्रा क्लास ग्रेड 1 अनि ग्रेड 2मा चाहिँ डिभाइड गरिएको छ। र अरू टाइमहरू जस्तै बिटमा पनि डिफ्रेन्ट खालको पेस्टहरू लाग्ने गर्छ। अब टेबलमा देखाएअनुसार फर्स्टमा फ्रुट फ्लाई जुन चाहिँ ब्याक्टेरिया डोर्सालिस, यसको पजल अर्गानिजम चाहिँ ब्याक्टेरिया डोर्सालिस हो। यसको म्यानेजमेन्ट चाहिँ हामी 5 ग्राम per kilo अफ हालेर चाहिँ हामी विथ 10 liters अफ वाटर पानीमा चाहिँ 5 ग्राम per kilo फर्म चाहिँ हालेर हामी स्टोर गऱ्यौँ भने चाहिँ अब यो चाहिँ फ्रुट फ्लाई गरेर चाहिँ लुचिला जोगाउन गर्न सक्छौँ। यसको फुड बोयर अर्को समस्याहरू लिचीमा देख्ने जुन चाहिँ फ्लेबिया इलिप्टिका पजल अर्गानिजमले कज गर्छ। अनि यसलाई म्यानेजमेन्ट चाहिँ हामी एभरेज 0.01%मा एप्लाई गऱ्यो भने चाहिँ हामी यो टेस्ट गरेर पनि कम्ब्याट गर्न सक्छौँ। जस्तै 85 माइट छ जुनको पजल अर्गानिजम यता हो। यसमा अब यसमा चाहिँ ट्रेनिङ सँगसँगै स्पिनोसिन एप्लाई गरेर पनि यसो पिरो गर्न सकिन्छ। जस्तै बार्क इटिङ क्याटेगोरी जुन चाहिँ लिचीको बार्क चाहिँ खाने हुनाले यसको ट्रीमा चाहिँ नेगेटिभ इम्प्याक्ट गर्न जान्छ। यसको पजल अर्गानिजम चाहिँ इन्डोबेला पेट्रागोनिस हो। म्यानेजमेन्ट चाहिँ हामी त्यो होललाई प्लग गरेर अनि त्यसपछि क्याटेगोरीलाई रिमुभ गरेर अथवा फर्मालिन एप्लाई गरेर चाहिँ डिजाइन गर्न सक्छौँ। त्यही रेड लस पनि देखिन्छ जुन चाहिँ अल्गीले कज गर्छ। यसलाई चाहिँ हामी सल्फर स्प्रे गरेर अटम एन्ड स्प्रिङको टाइममा चाहिँ प्रिभेन्ट गर्न सक्छौँ। त्यस्तै डिफ्रेन्ट खालको फिजियोलोजिकल डिसअर्डर पनि लिचीमा देखिन्छ। यसमा चाहिँ अब लिटल लिफ चाहिँ जिङ डिफिसियन्सीले कज गर्छ। लिटल लिफ अफ लिची इज कज बाई जिङ डिफिसियन्सी। अनि हामीले अब जिङको कमी हुन नदिनलाई जिङ सल्फेट चाहिँ एप्लाई गऱ्यो भने ट्रीको जिङ रिक्वायरमेन्ट फुलफिल गर्न सक्छौँ। जस्तै अर्को फ्रुट क्र्याक छ जुन चाहिँ एक्सेस वाटर अनि हाई ह्युमिडिटी एक्सेस वाटरले गर्दाखेरि चाहिँ फ्रुट ब्रस अथवा फ्रुट क्र्याक हामी देख्न सक्छौँ। फ्रुट ब्रस अब पनि हामीले हार्भेस्ट गर्नुभन्दा अगाडि नै यस्तो खालको फ्रुट ब्रस देख्न सक्छौँ। जसले गर्दाखेरि हामीले अभियसली मार्केट भ्यालु चाहिँ हामी यसो हार्भेस्ट पनि गर्न सक्दैनौँ। अनि अभियसली यस्तो यो फुडहरूको मार्केट भ्यालु पनि एक्सपेक्टेड पाउन सक्दैनौँ। यसलाई चाहिँ हामी अब यसको वाटर रिक्वायरमेन्ट प्रपरली एभाइलेबल गरेर इरिगेट पनि टाइममा गरेर चाहिँ त्यो फ्रुट क्र्याक गरेर चाहिँ प्रिभेन्ट गर्न सक्छौँ। अनि चिकन टाउन चाहिँ एकदमै जेनेटिक डिसअर्डर हो। त्यो चाहिँ इन्ज्युरी एबर्सनले गर्दाखेरि चाहिँ लाग्ने गर्छ लिचीमा, जुन चाहिँ अब हामीले यस्तो रेजिस्टेन्ट भेराइटीहरू लगाएर पनि प्रिभेन्ट गर्न सक्छौँ। अनि
properly pollinate the plant. पोलिनेटरहरूको अभाइलेबिलिटी अब आफूले आर्टिफिसियल्ली गर्न पनि सक्छौँ, जसले गर्दाखेरि पोलिनेसन राम्ररी हुन्छ। जस्तै सनबर्न चाहिँ अब एकदमै स्पोर्टिङ सनहरू धेरै समयसँग भयो भने चाहिँ यस्तो सनबर्न हुनसक्छ, जसले गर्दा त्यो रुरल इन्डियालाई प्रिभेन्ट गर्नलाई चाहिँ हामी सर्ट कल्चरबाट चाहिँ प्रिभेन्ट गर्न सक्छौँ। अब अर्को छ, अब हामी हार्भेस्ट गरिसकेपछि पनि ब्राउनिङ उसको स्किन कभरमा चाहिँ ब्राउनिङ हुने गर्दछ लिचीको चाहिँ। आफ्टर 2 to 3 days of harvest, sometimes inner browning of lychee cover occurs which does not get appropriate market obviously. अनि यसको प्रिभेन्सनमा चाहिँ एकदम सेलिसाइलिक एसिड 0.5% एप्लाई गर्यो भने चाहिँ यसको प्रिभेन्सनको लागि चाहिँ एकदमै इफेक्टिभ मानिएको छ, एकदमै बेस्ट अल्टरनेटिभको रूपमा मानिएको छ। जो सल्फर डाइअक्साइड पनि हुन सक्छौँ। जस्तै हट वाटर ट्रिटमेन्ट चाहिँ 45 डिग्री सेल्सियसमा केही मिनट्समा एप्लाई गऱ्यो भने चाहिँ अर्को विकल्प हुनसक्छ ब्राउनिङ अफ लिचीलाई प्रिभेन्ट गर्नुलाई। अब यसको युजेसको कुरा गर्नुपर्दा अब यसमा हामी र फुडको युजमा पनि यसको युज गर्न सक्छौँ भने यसको अल्कोहलहरू, जुसहरू, डिफ्रेन्ट क्यान्डिजहरू, कन्फेक्सनरिजहरूमा त्यो हामी जामहरू पनि यस्तो डिफ्रेन्ट खालको युजेसहरू छ। धेरै नै यसको न्युएस्ट युजेसहरू छ लिचीको। थ्याङ्क यू। अहिले के हुने प्रेजेन्टेसन चाहिँ आज लिचीको टपिकमा केही राख्नुहुन्छ? चिपिङ भनेको थियो नि अगाडि, त्यो चिपिङ भनेको चाहिँ के रहेछ फेरि एकपल्ट भनिदियो है त। चिपिङ भनेको चाहिँ कस्तो भन्दाखेरि अब एकदमै धुलो खालको काठ हुन्छ नि, त्यस्तो काठहरू अनि कुनै हामी अनयुज टिम्बरहरूलाई चाहिँ एउटा मल्चिङको रूपमा हामीले अब पराललाई त युज गर्छौँ नै, त्यस्तो खालको काठ अब कुटेको दाउराहरू त्यस्तोहरू पनि युज गर्यो भने चाहिँ त्यसले पनि एउटा मल्चिङको रूपमा काम गर्छ होइन। त्यो पनि खासमा चिपिङ भनेको खालको मल्चिङ नै हो, जसले गर्दाखेरि चाहिँ हाम्रो लास्टमा सोइलको क्वालिटी चाहिँ इम्प्रुभ हुने गर्दछ। त्यो सडस्टहरू पनि पर्छ कि यो के अरे ऊ मात्रै दाउराहरू मात्रै पर्छ विवेक? दाउराहरू मात्रै देखा जस्तो लाग्छ। यो चिपिङ भनेको चाहिँ लगभग त्यो दाउराहरू त्यो अब अनयुज टिम्बरहरू हुन्छ नि, त्यो मात्रै पर्छ। के अरे सुन न विवेक, एउटा क्वेसन थियो कि के अरे खाली पेटमा चाहिँ त्यस्तै खायो भने चाहिँ पोइजनस हुन्छ भन्ने एउटा ऊ रहेछ नि त, के अरे पोइजनस र टक्सिक हुन्छ भन्ने, विशेष गरी अझै बच्चाहरूको लागि त्यो चाहिँ खास कस्तो मेकानिजम हुँदो रहेछ यसमा चाहिँ? मैले पनि अस्ति एकचोटि देखाएको थिएँ, एउटा स्क्रिनसट म तिमीलाई अब यो अर्को कुन प्रेजेन्टेसन छ? हुन्छ, स्योर स्योर स्योर। गिर्डलिङ भन्ने थियो नि त एउटा टर्म, हजुर त्यसको स्लाइडमा एक्सप्लेनेसन थियो, एकचोटि हेर त त्यो स्किप भयो जस्तो लाग्यो कि मलाई। के रहेछ एकचोटि अनि फार्मरहरूले चाहिँ गर्डनिङ, अब गर्डनिङ भनेको चाहिँ बार्क रिमुभ गर्ने हो क्या। ए अनि त्यसबाट पनि कुनै फार्मरहरूले चाहिँ अब इन्डियाको फार्मरहरूले गर्डनिङ मेथड पनि एप्लाई गरेको पाइएको छ, जसले गर्दा चाहिँ अब उनीहरूले यो मेथड एप्लाई गरेर चाहिँ फ्रुटको क्वालिटीहरू, फ्रुट फ्लावरिङ र फ्रुटिङ इन्हेन्स गरेको देखिएको छ कुनै इन्डियन फार्मरहरूले चाहिँ। जस्तै अब गिर्डलिङ के यो मेन बेसको जुन ट्रङ्क हुन्छ त्यसमा गर्ने कि स्टिमहरूमा केमा यो गर्ने? खास यो नयाँ टर्म रहेछ। त्यो ल्याटरल ब्रान्चेसहरूमा चाहिँ गर्ने हो कि ल्याटरल ब्रान्चेस, अब मेन ट्रङ्क भन्दा पनि ल्याटरल ब्रान्चेसहरूमा चाहिँ गर्डनिङ गरेर अब उसको ग्रोथ चाहिँ अलिकति बढी, झन् ग्रोथ चाहिँ इन्हान्स गर्नको लागि हो जस्तो लाग्यो मलाई गर्डनिङ चाहिँ। ल गर्डलिङ गरेर त्यो ग्रोथ इन्हान्स हुन्छ। त्यसले त अब खास जुन अब गर्डलिङ भनेको जुन यो ब्रान्च छ नि त, अनि ब्रान्चमा यो माथिको जुन फ्लोएम लेभल, फ्लोएम जुन हुन्छ नि त अब जाइलमभित्र भयो होइन, अनि फ्लोएमको यो काटेर हटाउने प्रोसेस होइन, यो जस्तै एउटा रिङको रूपमा यसरी गर्डलिङ गरेर अनि निकालिदिए। अनि त्यो भएपछि अब त्यसको खास मेकानिजम के हो भन्दाखेरि, जस्तै अब जाइलमबाट त मजाले प्लान्ट सबै कुराहरू गयो होइन,
अनि त्यो गइसकेपछि जुन वाटर सोइल कन्टेनर भयो अनि त्यसपछि बाद बाँकीको जति पनि यो अब भेजिटेटिभ प्लान्ट्सहरू पातहरू लिफहरू छ नि त अनि त्यसमा जति पनि फोटोसिन्थेट्सहरू डेभलप भयो त्यो फोटोसिन्थेट्सहरू फेरि ट्रान्सफर भएर यता नआओस् त्यो जुन छ त्यही भएकै फ्रुटहरूमा स्टोर होस् भन्ने कन्सेप्टले त्यस्तो गरिन्छ होइन त्यो गरेपछि त्यो फ्रुटहरूमा त्यहीको फ्रुटहरूमा डिपोजिट भयो भने त्यसको साइज बढी हुने अनि ठुलो हुने प्रोडक्सन बढ्ने भनेर भन्छन् तर अब त्यतिले मात्रै त्यो फ्रुट्सलाई पुग्छ कि अरू प्लान्ट तलबाट पनि सप्लाई गर्नुपर्ने हुन्छ नि त त्यो नभएपछि फेरि सुक्न सक्ने प्रोबेबिलिटी हुन्छ कि हुन्न प्लान्टमा के छ समस्या त्यो भन्दाखेरि पनि अब त्यो एउटा पर्टिकुलर ब्रान्च त्यो धेरै जस्तो अब एउटा हामी सानो पोटमा पनि गर्छ होइन त्यसले गर्दाखेरि त्यो ओभरअलमा चाहिँ कस्तो खालको इम्प्याक्ट चाहिँ देखिएको छैन त्यो पनि म एकदमै डिटेल फर्ममा हेरेर भन्छु नि त मलाई है हस् हस् ल